Hello friends, welcome back to my YouTube channel. My name is Deepak Hamile and you are watching Teach Power. So guys, आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु इन्ट्रो कसरी बनाउने। यदि तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ भने तपाईहरुलाई थाहा छ इन्ट्रो र आउट्रो बनाउन अलिकति गाह्रो हुन्छ। कुन एप्लिकेसनको प्रयोग गर्ने, कस्तो किसिमको टाइटल लगाउने, कस्तो किसिमको फन्ट राख्ने र कसरी हामीले एनिमेसन स्किललाई मिलाउने तथा कुन एप्लिकेसनले राम्रो इन्ट्रो बनाउनको लागि सपोर्ट गर्छ त्यो एप्लिकेसनको बारेमा पनि म तपाईहरुलाई आजको यस भिडियोमा डिटेलली रूपमा बताउन लागिरहेको छु। त्यसैले साथीहरु यो भिडियोलाई स्किप नगरिकिन तपाईले ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। यदि तपाईले स्किप गर्नुभयो भने तपाईले नलेजलाई स्किप गर्नुहुनेछ। त्यसैले साथीहरु भिडियोलाई मन पर्यो भने एउटा लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नु होला। अनि साथीहरु तपाईहरुलाई कस्तो किसिमको डिफिकल्टीहरु भोग्नु परेको छ मोबाइल सफ्टवेयर एप्लिकेसन अनि त्यस्तै अरु नयाँ तपाईलाई आइडियाहरु केही छ भने कमेन्ट गर्नु होला। भिडियोको रिगार्डिङ पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरु आजको टपिक्सतिर लाग्न चाहन्छु। सो लेट्स स्टार्ट। त्यसको लागि साथीहरु तपाईहरुले सर्वप्रथम त दुईवटा एप्लिकेसन डाउनलोड गर्नु होला। म तपाईलाई छुट्टै दुईवटा एप्लिकेसनको रिभ्यु दिने वाला छु। तपाईले ती दुईवटा एप्लिकेसन मध्ये एउटा एप्लिकेसनलाई युज गर्नु भयो भने तपाईलाई एकदम राम्रो उपयुक्त हुनेछ र अर्को एप्लिकेसन छ त्यो एप्लिकेसनमा चाहिँ इन्ट्रो र आउट्रो दुवै बनाउनलाई तपाईलाई अफर दिइरहेको छ। त्यो सबै कुराहरु आजको यस भिडियोमा क्लियर पारिदिने छु। त्यसको लागि साथीहरु तपाईले सर्वप्रथम त आफ्नो मोबाइल फोनलाई उठाउनु होला अनि त्यस्तै तपाईहरु प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च गर्नुपर्ने छ इन्ट्रो मेकर भनेर। तपाईले इन्ट्रो मेकर तपाईलाई थाहा नै छ। तपाईले इन्ट्रो मेकरलाई तपाईले सर्च गर्नुभयो भने यहाँ विभिन्न किसिमको इन्ट्रोहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको खासियत भनेको के हो भन्दा यसमा इन्ट्रो मात्रै हैन यसमा आउट्रो पनि छ। तपाईले यसबाट आउट्रोहरु पनि युज गर्न सक्नुहुन्छ फ्री अनि त्यस्तै भिआइपी गरेर। दुईवटा क्याटेगोरीमा चाहिँ यो एप्लिकेसनले इन्ट्रो र आउट्रोलाई छुटाइरहेको छ। तपाईलाई कुनै इन्ट्रो र आउट्रो चाहिँ फ्रीमा सजेस्ट गर्छ भने कुनै इन्ट्रो आउट्रोलाई तपाईले पर्चेज गर्नुपर्ने हुन्छ। त्यसको लागि कुनै पनि म तपाईलाई एउटा एक्जाम्पलका आधारमा बताउन लागिरहेको छु। जस्तो कि म तपाईलाई यो इन्ट्रो बनाउन लागिरहे भने यसलाई तपाईले सर्वप्रथम त यसको प्रोजेक्टलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। प्रोजेक्टलाई डाउनलोड गर्नु होला इजी छ एकदमै। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो 4-5 गरेर यसरी % बढ्दै गइरहेको छ। त्यो डाउनलोड भइरहेको छ। त्यो डाउनलोड कम्प्लिट भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ त्यो प्रोसिजर म तपाईलाई डाउनलोड कम्प्लिट भइसकेपछि बताउने छु। सो गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्ट्रोको जुन प्रोजेक्ट रहेको छ त्यो प्रोजेक्ट चाहिँ यहाँ डाउनलोड भइसकेको छ। अब चाहिँ तपाईले गर्नुपर्ने कार्य के छ भन्दा तपाईले यहाँ लेखेको जुन यो अक्षर छ यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला र तपाईको आफ्नो युट्युब च्यानलको नाम के रहेको छ त्यो तपाईले यहाँ हान्न सक्नुहुन्छ। जस्तो कि मेरो टिच पावर रहेको छ भने म टिच पावर भनेर यहाँ चाहिँ मैले हानेर तपाईलाई सबै कुराहरु देखाउने छु। जस्तो कि टिच POWER टिच पावर हानेर तपाईले यस्तै गरेर तपाईले सिलेक्ट गर्नु होला र साथीहरु तपाईले माथिपट्टि यो डनमा एकपटक टच गरिदिनु होला। एन्ड देन गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको तपाईले फन्ट देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि तपाईले जुन कुनै पनि फन्टलाई तपाईले युज गर्न सक्नुहुन्छ र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ डिजाइन भनेको छ। यहाँ तपाईले विभिन्न किसिमका टेक्स्टहरु तपाईले चेन्ज गर्न सक्नुहुन्छ, कलरहरु चेन्ज गर्न सक्नुहुन्छ र साथीहरु तपाईलाई जस्तो किसिमको तपाईलाई कलरहरु मन पर्छ अनि एनिमेसन छ यहाँ एनिमेसन जस्तो किसिमको तपाईलाई मन पर्छ त्यही एनिमेसन अनुसार तपाईले भिडियो बनाएर तपाईले इन्ट्रो बनाएर तपाईले अटोमेटिकली कम्प्लिट इन्ट्रो तपाईले यहाँबाट तयार गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले कहाँ यसलाई एडिट गर्नुपर्ने छ त्यो सबै कुराहरु यो एप्लिकेसनले तपाईलाई प्रोवाइड गराएको छ। तपाईले यसको तपाईले अडियो पनि तपाईले यसमा राख्न सक्नुहुन्छ। अडियो पनि तपाईले यहाँ तलबाट सिलेक्ट गर्न सक्नुहुन्छ। एकदम इजी रहेको छ यो एप्लिकेसनमा। अडियो पनि तपाईलाई एप्लिकेसनले नै प्रोवाइड गर्ने गर्दछ। तपाईलाई इन्ट्रोको लागि अडियो चाहियो अथवा तपाईलाई कस्तो किसिमको इन्ट्रोमा चाहिने अडियो हो त्यो अडियो हेरी यो एप्लिकेसनले प्रोवाइड गर्ने गर्दछ। तपाईलाई सिनेमेटिक टाइपको अडियो चाहियो अथवा तपाईलाई फ्रेश अडियो ब्लगिङ गर्नुहुन्छ भने तपाईलाई ब्लगिङको अनि त्यस्तै तपाईलाई ट्राभल अथवा ट्राभलिङको स्पोर्ट्सको तपाईलाई अरु विभिन्न किसिमका सबै कुराहरु स्याड फिचर्स सबै कुराहरु तपाईलाई टेक्निकल जुन कुनै पनि फिल्डमा तपाईले भिडियो बनाउनुहुन्छ र तपाईलाई इन्ट्रो चाहिएको छ भने यो एप्लिकेसनले तपाईलाई इन्ट्रोमा युज हुने अडियो पनि राम्रोसँग प्रोवाइड गर्दछ। अनि त्यस्तै तपाईले यसलाई सबै सिलेक्ट गरिसकेपछि डन गरिदिनु होला र साथीहरु तपाईले यसलाई स्टेप फ्री गरेर तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु यो एप्लिकेसनमा तपाईले अर्को के काम पनि गर्न सक्नुहुन्छ भन्दा यसलाई मैले यास गरिदिने छु।
र साथीहरु अब म तपाईहरुलाई के बताउन लागिरहेको छु भन्दा यो एप्लिकेसनमा मैले तपाईलाई इन्ट्रो बनाउन सिकाइसकेको छु र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ आउट्रो पनि रहेको छ। यहाँ तपाईले जस्तो किसिमको आउट्रो चाहनुहुन्छ त्यस्तै किसिमको तपाईले आउट्रो लगाउन सक्नुहुन्छ। यदि आउट्रो कसरी लगाउने युट्युबमा त्यो तपाईलाई थाहा छैन भने तपाईले आउट्रो लगाउने आइडिया म तपाईलाई सबै कुराहरु सिकाउने छु। तपाईले एउटा कमेन्ट गर्नुभयो भने त्यो कमेन्ट अनुसार म तपाईलाई सबै आइडियाहरु बताइदिने छु। सो गाइज त्यसको लागि साथीहरु तपाईले यदि आउट्रो बनाउन चाहनुहुन्छ भने तपाईले यहाँबाट जुन कुनै पनि एउटा आउट्रोलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो कि म यहाँ पहिलो अगाडि रहेको आउट्रोलाई मैले सिलेक्ट गर्दै छु। यसलाई साथीहरु तपाईले यहाँबाट सुरुमा डाउनलोड गर्नु होला। यसको प्रोजेक्ट डाउनलोड गर्न एकदम इजी रहेको छ। तपाईले प्रोजेक्टलाई सिधा डाउनलोड गर्न सक्नुहुन्छ। सो गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ आउट्रो बनाउनको लागि प्रयोग हुने जुन प्रोजेक्ट रहेको छ यो प्रोजेक्ट यहाँ रेडी भइसकेको छ। तपाईले यहाँ आफ्नो हिसाबले तपाईले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यो थ्यांक्स फर वाचिङलाई तपाईले आफ्नो हिसाबले यसको फन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। प्रिभियस भिडियोज र्यान्डम भिडियोज तपाईले यो सबै कुराहरुलाई चेन्ज गर्न सक्नुहुन्छ। बट साथीहरु तपाईले यसलाई तपाईले सेभ गर्ने बेलामा तलपट्टिबाट चाहिँ एउटा पपअप आउने गर्दछ। यो पपअपलाई तपाईले फाल्नको लागि तपाईले यहाँ $1.99 तिर्नुपर्ने हुन्छ। लगभग तपाईले 1-200 रुपैयाँ तिर्नुपर्ने हुन्छ र तपाईले 1-200 रुपैयाँ तिर्नुभयो भने तपाईको युनिक सदस्यता बन्न जान्छ। यदि तपाईले यो एप्लिकेसनको एउटा युट्युब च्यानल छ त्यो युट्युब च्यानललाई गएर तपाईले सब्स्क्राइब गर्नुभयो भने तपाईले यो $1 पनि तिर्नु पर्दैन। सो गाइज आजको यस भिडियोमा म तपाईहरुलाई एउटा एप्लिकेसनको रिभ्यू त गरेर देखाइ नै हाले। अब चाहिँ म तपाईहरुलाई यसलाई ब्याक गएर अर्को एप्लिकेसनको रिभ्यू गर्न लागिरहेको छु। अर्को एप्लिकेसन पनि एकदम इम्पोर्टेन्ट रहेको छ। यो एप्लिकेसनमा तपाईले पैसा तिर्नु पर्थ्यो भने अर्को एप्लिकेसन रहेको छ त्यो एप्लिकेसनमा तपाईले पैसा तिर्नु पर्दैन। त्यो एप्लिकेसनलाई तपाईले सिधा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनको नाम रहेको छ लेजेन्ड। तपाईले प्ले स्टोरलाई ओपन गर्नु होला एन्ड देन गाइज तपाईले यहाँबाट सर्च गर्न सक्नुहुन्छ लेजेन्ड। तपाईले यहाँ लेजेन्ड भनेर सर्च गर्न सक्नुहुन्छ। तपाईले लेजेन्ड भनेर सर्च गर्नुभयो भने तपाईले यहाँ यी मुभिजहरु देख्न सक्नुहुन्छ। यी मुभिजहरु तपाईले डाउनलोड गर्ने होइन। त्यो मुभिजहरु तपाईले डाउनलोड गर्ने होइन। त्यो मुभिज भन्दा तलपट्टि तपाईले एड देख्नुहुन्छ। त्यो एड भन्दा पनि तलपट्टि लेजेन्ड भनेर एउटा एप्लिकेसन रहेको छ। यो एप्लिकेसनलाई मैले अलरेडी डाउनलोड गरेको छु। यो एप्लिकेसनलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। एकदम फ्री रहेको छ अनि एकदम ह्यान्डी एकदम युजफुल रहेको छ। यसलाई चाहिँ मैले धेरै भन्दा धेरै समय पहिलेदेखि नै प्रयोग गर्दै आइरहेको छु। बट मैले यसमा चाहिँ मैले प्रायसो इन्ट्रो आउट्रो नलगाउने कारणले गर्दाखेरि मैले चाहिँ मेरो भिडियोमा चाहिँ एड गरेको थिइन। बट साथीहरु यो एप्लिकेसन एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईले यहाँ म देखाइदिने छु। यसमा पनि तपाईले इन्ट्रो बनाउन एकदम सजिलो छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ मेरो नाम लेखिदिने छु। नाम लेखिसकेपछि साथीहरु तपाईले राइट तपाईले एरोमा तपाईले क्लिक गर्नु होला एन्ड देन गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ प्लेको बटन रहेको छ। यो प्लेको बटनमा एकपटक टच गर्नु होला। त्यसपछि तपाईको इन्ट्रो अलरेडी बनिसकेको हुन्छ। तपाईले केही पनि गर्नु पर्दैन। सो गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्ट्रो तयार भइसकेको छ। अब चाहिँ म तपाईलाई के कुराको रेफर गर्न चाहन्छु भन्दा तपाई यहाँ जोय भनेर लेखेको छ। यो जोयमा एकपटक टच गर्नु होला। यो पनि एउटा फन्ट हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ कुन प्रयोग गर्छु भन्दा प्रायसो यहाँ चाहिँ यो फन्टलाई चाहिँ मैले एकदम राम्रोसँग प्रयोग गर्ने गरेको छु। मलाई एकदम इम्पोर्टेन्ट लाग्छ। एकदम राम्रो कुल लाग्छ। यो फन्ट तपाईले आफ्नो मोबाइल फोनमा इन्ट्रो बनाउँदाखेरि युज गर्न सक्नुहुन्छ। एकदमै इजी रहेको छ। यसलाई चाहिँ तपाईले यति बनाइसकेपछि तपाईले यहाँबाट तपाईले आफ्नो भिडियोको चाहिँ तपाईले लेन्थ तपाईले चुज गर्न सक्नुहुन्छ। तपाईले यहाँ यसको साइजलाई तपाईले चुज गर्न सक्नुहुन्छ। 512p 720p र तपाईले 1080p मा तपाईले यसको साइजलाई चुज गर्न सक्नुहुन्छ। साइज चुज गर्ने बेलामा यसको फर्मेट चाहिँ तपाईले स्क्वायर नराख्नु होला। युट्युबमा जहिले पनि ल्यान्डस्केप युज हुने भएको कारणले गर्दाखेरि ल्यान्डस्केपमा सिलेक्ट गरेर ओके गरिदिनु होला। एन्ड देन गाइज तपाईले माथिपट्टि देख्न सक्नुहुन्छ। यहाँ डाउनलोडिङको अप्सन देखाइरहेको छ। तपाईले सेभ एज जिपमा क्लिक नगर्नु होला। सेभ एज भिडियोमा क्लिक गर्नु होला र साथीहरु तपाईले यो डाउनलोड हुन दिनु होला। डाउनलोड भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले यसलाई अलरेडी मैले डाउनलोड पनि गरिसकेको छु। एउटा मसँग एउटा प्रोजेक्ट फाइल पनि रहेको छ। त्यो म तपाईहरुलाई यहाँ शो गरेर देखाइदिने छु। सो गाइज त्यसको लागि चाहिँ म फाइल म्यानेजरमा जाँदैछु र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले बनाएको इन्ट्रो कस्तो थियो भनेर। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमा अडियो मैले म्युट गरेको छु। अडियो म्युट नगर्ने हो भने यो हेर्दाखेरि एकदम असम अनि कुल देखिन्छ। सो गाइज आजको भिडियो यही थियो। तपाईले कसरी इन्ट्रो बनाउने नयाँ युट्युबर हुनुहुन्छ भने तपाई धेरै युट्युबमा भएका भिडियोहरुलाई नै यतिकै तपाईले डिटु कपी गर्ने दाउमा लाग्नुहुन्छ। नो कपिराइट इन्ट्रो खोज्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईलाई सीसी को प्रब्लम आउन सक्छ। कन्टेन्ट क्रिएटर जस्तो
कि जुन भिडियो तपाईँले लिनुभएको थियो उसलाई चाहिँ तपाईँले सधैँभरि क्रेडिट दिनुपर्ने हुन्छ। त्यस्तो क्रेडिट दिनुपर्ने झन्झटभन्दा तपाईँले यी दुईवटा एप्लिकेसन प्रयोग गर्नुभयो भने तपाईँलाई लाइफ टाइमको लागि फ्री अफ कस्ट तपाईँले काम गर्न सक्नुहुन्छ युट्युबमा। सो गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, बेनिफिसियल जस्तो लाग्यो, भिडियो एकदम राम्रो जेन्युन जस्तो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला र साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। जम्मा हामीहरू अहिले 1300मा छौँ, हामीहरूलाई 1500 बनाइदिनलाई एकदम मद्दत गर्नु होला। लाइकको टार्गेट आज मैले 50 राखेको छु, प्लिज 50 लाइकलाई चाहिँ क्रस गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग यस्तै नयाँ थप अनि इन्ट्रेस्टिङ भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।